उफ, यो प्रचण्ड गर्मीमा हजुरलाई थोरै भए पनि राहत दिनको लागि चाहिँ मैले एउटा बाउलमा 1 कप दही राखेँ। त्यसपछि 1/4 कप पानी पनि एड गरेँ। त्यसपछि यही जुन हामीहरूको बाउल छ त्यसमा चाहिँ मैले चाट मसला राखेँ। चाट मसला लगभग आधा चम्मच जति राखेँ। त्यसपछि यसमा कालो नुन आधा चम्मच राखेँ। यसरी कालो नुन आधा चम्मच राखिसकेपछि भुटेको पाउडर जुन जिरा छ त्यसलाई पनि राखेँ। अब त्यसपछि आधा चम्मच जति यसमा लाल मिर्च पाउडर अर्थात् रातो खुर्सानी राखेँ। त्यसपछि थोरै स्वादअनुसार नुन पनि राखेँ। अब यसरी राखिसकेपछि ग्रेटेड गरेर राखेको कुकुम्बर अर्थात् काँक्रोलाई यसै माथि राखेँ। यसरी राखिसकेपछि सबै चिजलाई मैले राम्रोसँग मिक्स गरेँ। यसरी सबै चिजलाई राम्रोसँग मिक्स गरेर मैले चाहिँ एकदमै टेस्टी, एकदमै जुन गर्मीमा राहत दिनको लागि खाइने रायता रेसिपी रेडी गरेको छु। यो एकदमै हेल्दी हुन्छ, एकदमै शीतलो हुन्छ खानको लागि। यसलाई राइससँग रोटीसँग खान सकिन्छ। आजको लागि यति नै। बाइ बाइ।